त्यही हो पतञ्जलिले भन्नुभएको, ईश्वर त्यो हो जसलाई केही फरक पर्दैन क्या। मनुष्य त्यो हो जसलाई जे गर्दा पनि फरक पर्छ उसलाई त। मान्छेको चेतना यस्तो छ कि ऊ असफल हुँदा त पीडित हुन्छ, सफल हुँदा सन्तुष्ट हुँदैन। हेर्नुहोस् त, असफल हुँदा ऊ पीडित हुन्छ भन्नु पर्यो होइन, तर सफल हुँदा ऊ सन्तुष्ट हुँदैन। अमेरिकामा जुन जुन चिजलाई ठिक कर्म भनिन्छ, नेपालतिर त्यसलाई ठिक नभन्न सक्छ। क्यान यु इमेजिन इट? र नेपालमा जुन जुन कुरालाई ठिक कर्म भनिन्छ, त्यहाँ अमेरिकामा नभन्न सकिन्छ। एउटा जातमा जुन कुरालाई ठिक भन्छ, अर्को जातमा त्यसलाई बेठिक भन्न सक्छ। यो ठिक यो गलत भन्ने त मान्छेले बनाएको होइन र? परमात्माले यो ठिक यो गलत भन्ने त बनाएकै हुँदैन। यो त एउटा जातले एउटा ठिक भन्छ, त्यही कुरालाई अर्को जातले बेठिक भनिदिन्छ। अब जातै पनि फेरि मान्छेले बनाइदिन्छ। एउटा देशको कानुनले एउटा चिजलाई चाहिँ ठिक भनिदिन्छ, अर्को देशमा त्यसलाई अपराध भनिदिन्छ। मुसलमानहरूमा अहिले पनि 4 जना बिहे गर्ने चलन छ, हिन्दूमा चाहिँ एउटा मात्रै बिहे गरिन्छ। अनि फेरि शेर्पाहरूको कुनै जात छन् नेपालमा हिमालीतिर जसमा पोलिएन्ड्री सिस्टम चल्छ, त्यहाँ 4 जना केटा 5 जना केटा या 2 जना केटा एउटै केटीले बिहे गरिदिन्छ। अब एउटा केटीले धेरै बिहे गर्नु ठिक कि एउटा केटीले एउटै मात्र बिहे गर्नु ठिक कि, या एउटा केटीले 4-5 जना चाहिँ केटालाई पोइ बनाउनु ठिक कि, या 4-5 जना केटाले एउटीलाई चाहिँ बिहे गर्नु ठिक कि? यो कुन ठिक कुन गलत भन्ने देश काल परिस्थिति अनुसार सबैको परिभाषा अलग अलग भएको कारणले गर्दा यो जम्मै शब्द जाल हुन्। के हुन् रे? शब्द जाल हुन्। र मान्छे त्यही शब्द जालमा फस्छ बिचराहरू। यसैलाई पतञ्जलिले क्लेश भनेको हो क्या। यहीँबाट क्लेश सुरु हुन्छ। राम्रोसँग गरियो भने सबै कुरा ठिक हुन्छ, राम्रोसँग गरिएन भने सबै कुरा गलत हुन्छ। त्यसकारण सवाल कर्म कुन ठिक र कुन गलत होइन। अब ठिकसँग कर्म गर्नलाई इन्टेन्सन मान्छेको हृदय सफा भयो भने उनले सबै कुरा ठिकै गर्छ। मान्छेको हृदय नै विकारयुक्त छ भने उसले जे गरे पनि गलत गरिदिन्छ। क्यान यु इमेजिन इट? यसलाई पतञ्जलिले आशय भन्नुभएको छ, इन्टेन्सन। सो योर एक्सन इज लेस इम्पोर्टेन्ट देन योर इन्टेन्सन क्या। तपाईले गर्ने जुन काम हो, पूजा गर्नुहुन्छ कि अथवा तपाईले कुचो लाउनुहुन्छ, द्याट इज नट इम्पोर्टेन्ट। कसरी गर्नुहुन्छ, इन्टेन्सन के हो तपाईको, द्याट इज मोर इम्पोर्टेन्ट। क्लेश कर्म विपाक, यहाँ विपाकको कुरा छ। त्यसकारण तपाईले के कर्म गरेपछि कस्तो फल आउँछ यो होइन क्या, कसरी कर्म गर्यो भने फल कस्तो आउँछ यो हो क्या। क्यान यु इमेजिन इट? त्यसकारण योर एक्सन इज लेस इम्पोर्टेन्ट देन योर इन्टेन्सन। कर्म विपाकलाई बुझ्ने एउटा गजबको जैन बुद्धिज्मको कथा छ। त्यही जैन बुद्धिज्मको एउटा प्रसङ्ग उक्काउन चाहन्छु। जापानको एउटा बस्तीमा एकजना मुक्तात्मा बस्नुहुन्थ्यो, एकजना इन्लाइटेन्ड मास्टर। इन्लाइटेनमेन्ट पनि फुल्ली इन्लाइटेन, निर्वीज समाधि घटेको। किनकि समाधिका धेरै लेभल छन्, निर्वीज समाधि अन्तिम लेभल हो। यो निर्वीज समाधि घटिसकेपछि उसको चेतना ईश्वरीय चेतना बन्छ, उसको चेतना दिव्य चेतना बन्छ, ईश्वरीय चेतना बन्छ। र ईश्वरीय चेतना बनेपछि के हुँदो रहेछ नि त व्यवहारमा हेरौँ न। यो ईश्वरीय चेतना भएका मान्छेहरू जिन्दगी कसरी बाँच्दा रहेछ हामी पनि हेरौँ भन्ने धेरैलाई लाग्छ। यहाँ एउटा ग्लेरिङ एक्जाम्पल छ, बर्निङ एक्जाम्पल छ। एकजना भिक्षुक जो मुक्त पुरुष हुन्, उनका लाखौं अनुयायी थिए। तर एक दिन एउटा गजबको घटना, उनी जहाँ बस्थे त्यसको नजिकै बस्ती थियो, माझीहरूको बस्ती। त्यसमध्ये एउटा केटी गर्भवती हुन्छन् र त्यो गर्भवती पनि विवाह अगाडि, यो 200-400 वर्ष अगाडिको कुरा हो। जापानको कन्जर्भेटिभ सोसाइटी, गर्भवती त्यो पनि विवाह अगाडि। त्यसपछि आमा बाबाको इज्जत जाने भयो, केरकार हुन्छ।
र त्यो केटीले केरकार हुने सिलसिलामा, बक्ने सिलसिलामा के भनिदिन्छन् भने कसको बच्चा हो भन् भन् भनेर आमा बाबाले भनिरहेकै बेलामा उसले सानो मसिनो स्वरमा त्यही भिक्षुकको हो, म त्यो बिहारमा उनलाई दान दिन जाने गर्थेँ, त्यही बेला गर्न थाल्छन्। Can you imagine it? Can you imagine it? अब त्यो बेलासम्म 9 महिनाको सेरोफेरो पुगिसकेको अवस्था। Can you imagine? गरिब परिवारका आमा बाबा माछा मार्नमा व्यस्त थियो, थाहा नै थिएन उनीहरूलाई, छोरीलाई यादै गर्न सकेनन् अन्तिम अवस्थामा। अनि त्यसपछि त अब के चाहियो, अब सल्किन थाल्छ आगो। अनि यो कुरा भएको लगत्तै बच्चा पनि जन्मिन्छ। त्यसपछि त्यही बच्चा बोकेर, नवजात शिशु बोकेर आमा बाबा मात्र होइन बस्ती नै उठेर त्यो भिक्षुक कहाँ जान्छन्। हे भिक्षुक, तपाईलाई त हामीले धेरै पुण्यात्मा, मुक्तात्मा, सिद्धात्मा भनेर, सिद्ध पुरुष भनेर ठानेको, मुक्त पुरुष भनेर ठानेको, तपाई त पापी रहेछ। मेरो छोरीको यो हालत बनाइदिनु भयो तपाईले। तपाईले हामी सबैलाई झुक्याउनु भयो, तपाई त पापी हुनुहुन्छ। त्यसकारण यो तपाईको जुन बच्चा छ नि, तपाईको पापको परिणाम स्वरूप निस्केको यो बच्चा अब तपाई नै सम्हाल्नुस् भनेर बच्चा चाहिँ त्यही फुट्ट फालेर उनीहरू फर्कन खोज्छन्। ओके, अनि यो कुरा मैले अहिले भनिदिन्छु हजुरलाई, त्यो भिक्षुक दोषी होइन। याद राख्नुहोस् यो कुरा, त्यो भिक्षुक जो इनलाइटेन बिइङ्स हो, उनले त्यो गल्ती गर्नै सक्दैन, गरेको पनि होइन। याद राख्नुहोस्। तर अब उनलाई त थाहा छ मैले गरेको होइन भनेर, राइट? यो मेरो बच्चा होइन भनेर थाहा छ। तर आमा बाबा आएर, टोलै उठेर आएर, बस्ती नै उठेर आएर बच्चा त्यहाँ फालेर गइसक्यो। यस्तो अवस्थामा हामीलाई भएको भए के हुन्थ्यो? पहिलो कुरा सोचौँ। हामीलाई भनेको सबैलाई, हामीलाई, तपाईँ, म, विकासानन्द, रामबहादुर, हरिबहादुर, ल तपाईँको अगाडि चाहिँ आमा बाबा आए, टोल सुत्दै उठेर, ल तेरो बच्चा सम्हाल भनेर, जो तेरो बच्चा होइन, फेरि तपाईँको बच्चा होइन, तर कसैले त्यो दियो भने तपाईँ के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो? जस्ट थिङ्क। किनकि हाम्रो चेतना र ईश्वरीय चेतना, इनलाइटेन चेतना र सामान्य मान्छेको चेतनामा कति फरक हुन्छ भनेर बुझाउनको लागि मैले यो भनेको। यदि यही घटना हाम्रै छोराछोरीले गरेको भए, या हाम्रै बाबुआमाले गरेको भए, या हामीले नै गरेका भए के हुन्थ्यो? टोला आएर चाहिँ बच्चा फालेर गएको छ, अब तपाईँको हालत के हुन्छ? बस्ती नै जोडेर भागिदिन्छ। मैले नखाएको विष लाग्यो क्या मलाई, मैले नखाएको विष लाग्यो, यस्तै त भन्छन् मान्छेले। हरि शिव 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 शिव। यो मान्छेको चेतना। अब इनलाइटेन चेतना के हो हेर्नुहोस् त। बच्चा फुट्ट फाले, त्यो उसको चेतन बच्चा होइन फेरि। उनले एउटै मात्र शब्द भने, उनी त मुक्त पुरुष, धेरै किन बोल्नु पर्थ्यो र? उनले भने, ओ मैले इङ्ग्लिसमा पढेकोले इङ्ग्लिसमै भन्छ है, ओ इज द्याट सो? ए त्यसो पो? हे मान्छे, छातीमा हात राखेर एकचोटि गम्भीर भएर सोच्नुहोस् त, धरतीमा यस्तो पनि मान्छे हुन्छ जो उसले अपराध गरेकै होइन थियो, उनलाई दोष लागेको छ, तर उनी सिम्पल्ली भन्छन्, ओ इज द्याट सो? ए त्यसो पो? सिम्पल्ली मानौँ केही भएकै छैन। त्यो टोली फर्के। त्यसपछि त्यो बच्चालाई बोके भिक्षुकले। अनि अब बच्चालाई त दुध पिलाउनु पर्यो, दुध पिलाउनुको लागि माग्न जानु पर्यो। अनि माग्न गए, बच्चा बोकी। सारा मान्छेले उनलाई घृणा गर्न थाले। ल हेर हेर कस्तो भिक्षुक होला, अब बच्चा यस्तो मुक्त पुरुष भनेको, यस्तो इनलाइटेन बिइङ्स भनेको, यसले त बच्चा पो बोकेर आउँछ। त्यहाँ खत्तम, भलाइ का तो जमाना ही नहीं रहा। यही डायलग गर्छौँ होइन हामीले? खत्तम, सिद्धियो त्यो मान्छे, सिद्धियो, पतन भयो, पतन। यस्तै हो यो साधु सन्त, यो बाबा भनेको यस्तै हो, यो भिक्षुक सिक्छु यस्तै हो, दुनियाँ यस्तै, यो कलियुग, यो कलियुग, कलियुग भनेर भन्छन् नि। अब उनलाई गाली पर्यो, मार पर्यो, कतिले त दुध दिन मान्दै मानेनन् हो।
अनि उनका लाखौं अनुयायी बिस्तार बिस्तारै पातलिँदै पातलिँदै चाहिँ 2-4 जनामा सीमित भए। क्यान इमेजिन इट? क्यान इमेजिन? तर उनी मस्तीमा थिए क्या। हिजो जस्तै स्वभाव थिए, केही पनि फरक थिएन। हिजो भिडभाडमा जति खुसी थिए आज पनि उनी त्यति नै खुसी। हिजो जुन उनले अरूलाई गर्ने व्यवहार थियो आज पनि त्यही व्यवहार। हिजो उनको मुखमा जुन उज्यालो थियो आज पनि त्यही। माग्न जानुपर्छ दुध, तै पनि केही फरक छैन। अनि 2-4 जना मान्छे टोल टोलमा मिलेर कुरा गरिरहेका हुन्छन्, कुरा काटिरहेका हुन्छन्। छि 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 यही भिक्छु है, हेर्न त ताल। त्यो पनि उनले मुसुक हाँसेर। 6 महिना बित्छ, वर्ष दिन बित्छ, त्यसपछि घटना फेरिन्छ, पर्दा फेरिन्छ। संसारमा सबै कुरा परिवर्तनशील छ। यही मान्छे धैर्य गरेर बसे पुग्छ। अन्ततः त्यो केटीले, जसले चाहिँ भिक्षुकलाई आरोप लगाएको, त्यो केटीले आमा बाबा कहाँ गएर मैले अपराध गरेँ, मैले बच्चा जन्माउनु अपराध होइन, त्यस्तो महान भिक्षुकलाई यत्रो गरेर पनि भिक्षुले होइन समेत भनेनन् क्या, प्रतिवादै गरेनन्। ओहो, त्यसले त मलाई पाप लाग्छ। त्यो केटीलाई त पोलिरहेको थियो दिनदिनै। अन्ततः केटीले रहस्य खोले, त्यो त त्यही बस्तीको एकजना माछा मार्ने माजिद दाईको छोरासँग सल्केको रहेछ, राइट? अनि त्यसरी महान गल्ती भयो, पाप भयो, मैले भिक्षुकलाई आरोप लगाएँ, यो होइन सत्य धर्म। अब हेर्नुहोस् है, अब के हालत भयो होला ती आमा बाबाको, जसले चाहिँ जिन्दगीभर त्यो भिक्षुको सेवा पनि गरेका थिए, राइट? र अहिले तथा नाम गाली गरेको 1 वर्ष भइसक्यो। अखबार त्यो बेला त थिएन, तर हल्ला त थियो, राइट? के भयो, के भयो, ओहो हो हो हो। त्यो सबैको बावजुद पनि उनको मुस्कानमा, उनको जिन्दगीमा केही पनि चेन्ज आएन। क्यान यु इमेजिन इट? अन्ततः फेरि बस्तीलाई चाहिँ यो समाचार दियो। त्यसपछि बस्तीले त्यो छोरीलाई गाली गर्नु गरे, बाउआमालाई गाली गर्नु गरे। त्यस्तो महान भिक्षुकलाई तिमीहरूले यस्तो आरोप लगाएर हामी लज्जित भयौँ, हामीले महान गुरुबाट ज्ञान लिएकै थियौँ, हाम्रो जीवन धन्य थियो, हाम्रो जीवन गजब थियो, तिमीहरूको कारणले घृणा गर्नु पर्यो। अब फेरि सारा बस्ती उनीहरूमाथि खनिए, किनकि त्यतिन्जेलसम्म त उनी बदनाम भइसकेका थिए। 1 वर्षसम्म त्यो बदनाम जारी नै रह्यो। र त्यसपछि सारा लाभा लस्कर मान्छेहरू भेला भएर त्यो भिक्षुक कहाँ गए। ती सबै मान्छेहरूको आँखामा आँसु थियो, कतिको आक्रोश पनि थियो त्यो परिवारप्रति। अनि जे होस्, अब भिक्षुकलाई निर्दोष करार दिनु पर्यो। त्यसपछि उनीहरूले बच्चालाई उठाए। त्यहाँ आँसु बाहेक केही पनि थिएन उनीहरूकोमा, किनकि उनीहरूलाई धेरै पीडा भइसकेको थियो। त्यसकारण बच्चालाई उठाउँदै क्षमा माग्दै त्यो परिवार क्षमा माग्दै बच्चालाई उठाउँदै थिए। भन्थे हाम्रो छोरीबाट ठुलै गल्ती भयो, यसको वास्तविक बाउ पत्ता लाग्यो, त्यसकारण हामी लैजान्छौँ। अब हेर्नुहोस् है, कथाको शिखर, कथाको क्लाइम्याक्स हेर्नुहोस्। फिल्ममा क्लाइम्याक्स जस्तै यो कथाको क्लाइम्याक्स हेर्नुहोस्। अब त परिवार, उनका परिवार क्वाँ रुँदै क्षमा मागिरहेका थिए। अब के भन्ने हो यो भिक्षुकले? के गाली गर्ने हो कि पिट्ने हो कि लातै हान्ने हो कि? यो त जघन्य अपराध भयो उनीहरूबाट। अनि सबै मान्छे उत्सुकतावश चाहिँ हेरिरहेका थिए भिक्षुकलाई, किनकि अब यसले के गर्ला, अब यसको एक्सन के होला। अब म तपाईँहरूलाई यही कुरा भन्दैछु, यदि तपाईँको केसमा, मेरो केसमा, हामी सबैको केसमा त्यही केस भयो ल, अनि आमा बाबा परिवारसहित टोलसहित फर्केर आइरहेको छ र क्षमा माग्दैछ भने तपाईँ के गर्नुहुन्छ त्यो बेला? हाम्रो मनोवृत्ति के होला, हाम्रो रियाक्सन के होला त्यो बेला? किनकि 1 वर्ष बदनाम भइसक्यो। के होला हाम्रो रियाक्सन? जस्ट थिङ्क, के होला हाम्रो रियाक्सन? के होला? अब कथाको क्लाइम्याक्स हेर्नुहोस्। त्यो भिक्षुकले फेरि त्यही सेन्टेन्स दोहोऱ्याउँछ, ओ इज द्याट सो? ए त्यसो पो।
Can you imagine it? Is that so? ए त्यसो पो अघि यो तेरै बच्चा हो भनेर फाल्दिँदा पनि उनले त्यही डायलग भनेका थिए। इज द्याट सो? त्यसो पो अनि बच्चालाई स्वीकारे र त्यसपछि स्याहारे र स्याहारिसकेपछि त माया बस्छ, अट्याचमेन्ट। हामी भएको भए बच्चा दिँदै दिन ल जा, तैँले छोडेर गएपछि मैले हुर्काइसकेँ, दिन्न। क्यान यु इमेजिन इट? कति आमाहरूले, आमा बाबाहरूले त्यही गरिदिन्छन्, कसैले हुर्काउनलाई दिएका बच्चा मरि नै दिँदैनन्। त्यस्ता केसेसहरू नेपालमा धेरै आएको छ, राइट? अब यत्रो 1 वर्ष बदनाम खपेर हुर्काइसकेको त्यो प्यारो बच्चा, कुकुर पाल्दा त माया लाग्छ मान्छेलाई, कुकुर त छोड्न सक्दैन मान्छेले, कुकुर धरी छोड्दैनन् मान्छेले पालिसकेपछि। तर उनले त बच्चा पालेको, मान्छेको बच्चा। तर उनको डायलग के थियो? ओ इज द्याट सो? क्यान यु इमेजिन इट? यही हो कर्म र विपाक। विपाक, कर्म भनेको एक्सन भयो, विपाक भनेको फल। अब फल हेर्नुहोस् त, यहाँ बदनामीको फल आयो अनि फेरि त्यो बदनामी मेटियो। बदनामी हुँदा पनि त्यो विपाक माथि पनि उसको प्रतिक्रिया के थियो? इज द्याट सो? अनि जब उनको बच्चा फर्काउन आए त्यो बेला पनि के भने? इज द्याट सो? अगाडिको अवस्था र यो अवस्थामा पनि उनी त्यही हालतमा थिए, स्थित प्रज्ञ थिए। क्यान यु इमेजिन? और यो हो ईश्वरीय चेतना। केही पनि फरक हुँदैन मलाई, चाहे बदनाम हूं या नाम, चाहे बाँचूं या मरूं, के पनि फरक पर्दैन। क्यान यु इमेजिन? अतः पतञ्जलिले यो सूत्रमा विपाक शब्द प्रयोग गर्नुभयो नि। यो विपाकको मूल अर्थ नै के हो त भन्नाले कर्मको फल। त्यो कर्मको फल प्रति कुनै पनि एट्याच नहुनु। कर्मको फल राम्रो आओस्, पछि राम्रो आएको थियो कथामा, पहिला नराम्रो आएको थियो, राइट? कर्मको फल राम्रो आओस् नराम्रो आओस्। अब तपाईहरुको प्रश्न यो पनि हुन सक्छ, त्यो भिक्षुले कर्मै गरेको छैन सर, किन नगर्नु? भिक्षु बन्नु कर्म होइन? त्यो बिहारमा बसेर अरूलाई उपदेश दिएर बस्नु कर्म होइन? त्यही कर्मको त फल त भोगेको हो। यो भिक्षु नभएको भए त त्यो भोग्दैन थियो नि। त्यसकारण कर्मकै फल भोगेको। तर कर्मको फल भोग्दा राम्रो आउँदा पनि उस्तै, उनी खुसी नै, नराम्रो आउँदा पनि केही पनि फरक परेन। द्याट इज कर्म विपाक। क्यान यु इमेजिन? त्यसकारण जति मान्छे या हामी अन्तरयात्रा गर्दै जान्छौं, आध्यात्मिक हुँदै जान्छौं, हामीलाई राम्रो नराम्रो, तल माथि, मिठो नमिठो, यो द्वैत छ नि, द्वैत, यो सबैबाट हामी मुक्त हुँदै समभाव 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 निर्माण हुँदै जान्छ। क्यान यु इमेजिन इट? त्यही हो पतञ्जलिले भन्नुभएको, ईश्वर त्यो हो जसलाई केही फरक पर्दैन क्या। मनुष्य त्यो हो जसलाई जे गर्दा पनि फरक पर्छ। उसलाई त राम्रै काम गर्दा पनि फरक के पर्छ भने यो भन्दा अलि बेसी राम्रो गर्न सक्थ्यौं हामीले भन्छ। ल कष्ट मान्छे होला। जाँचमा राम्रै नम्बरले पास गर्दा पनि उसले के भन्छ, अलि मेहनत गरेको भए अझै माथि जान्थ्यौं भन्छ। ल किन इमेजिन? पैसो जिन्दगीभर कमाए पनि अझ बढी कमाउन सक्थ्यौं भन्छ। What does it mean? मान्छेको चेतना यस्तो छ कि ऊ असफल हुँदा त पीडित हुन्छ, सफल हुँदा सन्तुष्ट हुँदैन। हेर्नुहोस् त, असफल हुँदा ऊ पीडित हुन्छ भन्नु पर्यो होइन, तर सफल हुँदा ऊ सन्तुष्ट हुँदैन। उसले कर्मै किन गर्ने? यस्ता मान्छेले कर्म नगरे हुन्छ, गर्नुपर्छ। किनकि तपाईले जिन्दगीभर कर्म गर्नुहुन्छ, जे कर्म गरे पनि असफल भयो भने तपाईँ पीडित हुनुहुन्छ, सफल भयो भने असन्तुष्ट हुनुहुन्छ भने कर्म किन गर्ने? हे मान्छे, त्यसकारण यी मान्छेको चेतना भयो, यो खस्केको चेतना। अब उठेको चेतना, ईश्वरीय चेतना के हुन्छ त? जे हुँदाखेरि पनि फरक पर्दैन।
के हुँदा पनि खुसी हुन्छ। त्यसैले आजबाट एउटा सेन्टेन्स त्यो महावाणीलाई लेखेर राख्नुहोस्, कम्तीमा मोबाइलमा लेख्नु न यार। इज द्याट सो? अब जब जब तपाईँको उथल पुथल हुन्छ नि, खराब काम हुन्छ, त्यो बेला चाहिँ इज द्याट सो भन्न सिक्ने कि ए त्यसो पो साला त चोर होस् भनेर कसैले तपाईँलाई गाली गरिदियो भने क्यान यु से इज द्याट सो? यदि सक्यो भने तपाईँ ईश्वर भइसक्नुभयो। सकेन भने अझै मनुष्य हुनुहुन्छ। साह्रै पीडित भएर निद्रै लागेन भने मानसिक रोगी हुनुहुन्छ। द्याट्स इट। थ्याङ्क यू।